एकदम खतरा है जो इसलिए लाइक
down camera down a light down adhi ko nothing nahi obviously theek hai sab phir ek chote aati hai nothing nahi hai ye upar wale ye kar wale try aayi sari pehne ki na lekar sab pehla khaye kar friends abhi inga chhapa diya le main bata rahi hai sari mein dag leti kya nahi nahi chhapa sab ho gaya na na khali to hame main te hi ho la छोरी नाती नबोल्नु के आउँदैन तब कता म झन् निकाल दिन त्यति न्युली नै भाँच्ने त कसरी फेस हुन्छ पहिले उठा के त बैठे अब यहाँ आएर माइजु कति जुरतहरू त कहिले समुद्र सात समुद्र सुपारी पैसा दुईटा निकालेर दिदीको हातमा दिनु खोजेर चाहियो अब कोही
Yes. मेरे वाले सोमले अर्कै पुज्यो जस्तो सामान्य अलिकति तर सोमले तिमी बुझेको कुरा छैन सामान्य के यता बुझ्छ न नाच्नु त हो नि ल रेडी घुम्न खै तपाई ओ घुम्न खै त घुम्नु त भाइ छिटो एकछिन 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 ओ वेट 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 एकछिन सके गर्नु एकछिन Best Buy Shopping Center, Bombay Shopping Mall. Yeah, Bombay Shopping Mall.